नमस्कार साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई सप्तकोशी डेभलपमेन्ट बैंक लिमिटेडमा खुलेको भ्याकेन्सीको नोटिसको बारेमा जानकारी दिन गइरहेको छु। सो भिडियो चाहिँ पुरै हेर्नु होला हजुरहरुले। र यस भिडियोमा चाहिँ म तपाईहरुलाई कुन पदका लागि के कति संख्यामा खुलेको छ, उक्त पदका लागि चाहिने योग्यता के कस्तो रहेको छ, साथै आवेदन कसरी दिने, यो सम्पूर्ण कुराहरु यस भिडियोमा मैले तपाईहरुलाई जानकारी गराउने छु। सप्तकोशी डेभलपमेन्ट बैंक लिमिटेड बी क्लासको चाहिँ फाइनान्शियल इन्स्टिट्युट रहेको छ, जो चाहिँ नेपाल राष्ट्र बैंकबाट चाहिँ लाइसेन्स प्राप्त रहेको छ भनेर भनिएको छ। र यसको नेटवर्कको कुरा गर्नु पर्दाखेरि 35 वटा ब्रान्चहरू रहेका छन् र प्रदेश नम्बर 1 मा यसको प्रधान कार्यालय रहेको छ, विराटनगर रहेको छ, कोअपरेटिभ अफिस विराटनगर भनेको छ, जुन चाहिँ मोरङ जिल्लामा पर्ने गर्दछ। र यसमा चाहिँ नेपाली नागरिकहरुबाट चाहिँ आवेदनका लागि माग गरिएको छ। कुन पदका लागि खुलेको छ त्यस सम्बन्धी जानकारी दिन गइरहेको छु। पहिले रहेको छ पोजिसन भनेर भनेको छ हेड रिकभरी डिपार्टमेन्ट भन्छ, एक जनाको लागि खुलेको छ यहाँबाट। र यसमा चाहिँ बैंक तथा वित्तीय संस्थामा चाहिँ रिकभरी डिपार्टमेन्टमा चाहिँ 6 इयरको काम गरेको चाहिँ एक्सपिरियन्स हुनुपर्ने छ र मिनिमम पनि बैचलर डिग्री चाहिँ पास गरेको हुनुपर्ने छ भनेर भनिएको छ। त्यसपछि चाहिँ able to take challenges based on budget and can deal the team भनेर भनिएको छ। 2 नम्बरमा रहेको छ ब्रान्च म्यानेजर भनेर भनिएको छ, केही संख्यामा माग गरिएको छ र 4 वर्षको चाहिँ वर्किङ एक्सपिरियन्स हुनुपर्ने छ बैंक तथा वित्तीय संस्थाहरुमा, विशेष गरी क्रेडिटमा, मार्केटिङमा हैन। प्रिफरेन्स shall be given to those have a exposure as a branch manager भनेर भनेको छ। कुनै पनि बैंक तथा वित्तीय संस्थामा ब्रान्च म्यानेजरमा काम गरेको हुनुपर्ने छ र मिनिमम पनि बैचलर डिग्री पास गर्नुभएको छ भने हजुरले आवेदन दिन सक्नुहुन्छ। त्यसैगरी 3 नम्बरमा रहेको छ अपरेसन इन्चार्ज इन कोअपरेटिभ ब्रान्च इन विराटनगर भनेर भनिएको छ। विराटनगरमा अपरेसन इन्चार्जमा एक जनाको लागि माग गरेको छ। 3 वर्षको चाहिँ बैंकिङ एक्सपिरियन्स हुनुपर्ने छ भनेर भनिएको छ। यो चाहिँ यसमा चाहिँ अपरेसनमा काम गरेको, बिजनेस मार्केटिङ सम्बन्धी कामहरु गरेको हैन, कुनै पनि बैचलर डिग्री पास गर्नुभएको छ भने हजुरले आवेदन दिन सक्नुहुन्छ। 4 नम्बरमा रहेको छ रिस्क रिलेशनशिप अफिसर भनेर भनिएको छ। सो यो चाहिँ क्रेडिटको लागि छ, केही संख्यामा माग गरेको छ। 3 वर्षको बैंकिङ एक्सपिरियन्स हुनुपर्ने छ र भनेर भनिएको छ यसले। र क्रेडिटमा काम गरेको चाहिँ हुनुपर्ने छ विशेष गरी, र मिनिमम पनि हजुरले बैचलर डिग्री पास गरेको हुनुपर्ने छ। र 5 नम्बरमा रहेको छ पोजिसन ट्रेनिङ असिस्टेन्ट भनेको छ फर इलामको अनि हिले भनेर भनेको छ। अनि 6 नम्बरमा यो बुधबारे अफ धनकुटा अनि थार्पु अफ 5 थर भनेर भनेको छ र झिरी खिम्ती अफ 13 थुम भनेर भनेको छ। यो चाहिँ ट्रेनिङ असिस्टेन्टको लागि मागिएका क्षेत्रहरू हुन् र जसमा +2 पास गरेको हुनुपर्ने छ भनेर भनिएको छ। सो मिनिमम पनि हजुरको 50% ल्याउनु भएको छ भने +2 मा हजुरले आवेदन दिन सक्नुहुन्छ। सो एमएस प्याकेज हैन, अफिस प्याकेज सम्बन्धी चाहिँ नलेज भएको हुनुपर्ने छ। कम्तीमा पनि +2 पास गर्नुभएको छ भने +2 पास गर्नुभएको छ, कम्तीमा पनि 50% ल्याउनु भएको छ भने हजुरले चाहिँ आवेदन दिन सक्नुहुन्छ। र पुअर बैंकिङ एक्सपिरियन्स विथ होल्डर अफ ड्राइभिङ लाइसेन्स टु व्हिलर भनेको छ, बाइकको लाइसेन्स चाहिन्छ भनेर भनिएको छ। एडभान्टेज नेसेसरी चाहिँ छैन, तर एडभान्टेज चाहिँ मानेको छ अहिले चाहिँ। सो सक्सेसफुली क्यान्डिडेट क्यान सस्पेन्सन प्रोफेसन पोस्टेड जुनियर असिस्टेन्ट अप टु कम्प्लिसन अफ ट्रेनिङ पिरियड भनेर भनिएको छ। सो ट्रेनिङ पिरियड पछि हजुरलाई जुनियर असिस्टेन्टमा प्रमोसन गर्नेछ भनेर भनिएको छ। अब एजको कुरा गर्नु पर्दाखेरि फर सिरियल नम्बर एनओएस 124 भ्याकेन्सीको लागि 21 वर्ष पुरा भयो कि पुरा कम्प्लिट बट नट 35 भनेर भनेको छ। 21 वर्ष पुरा भएर 35 वर्ष क्रस नभएको हुनुपर्ने छ भने ट्रेनिङ असिस्टेन्टको लागि चाहिँ 18 वर्ष पुरा भएर 28 वर्ष चाहिँ कम्प्लिट नभएको हुनुपर्ने छ। इन केस अफ फिमेल क्यान्डिडेट एडिसनल एज लिङ्क भनेको 5 इयर चाहिँ थप फिमेलको हकमा चाहिँ एड गरिनेछ भनेर भनिएको छ। सो इन्ट्रेस्टेड क्यान्डिडेटले चाहिँ हजुरले चाहिँ सिभीहरू, आफ्नो वर्किङ एक्सपिरियन्सहरू, एजुकेसनल क्वालिफिकेसनहरू, रिसेन्टको फोटोग्राफहरू सबै एड गरेर भ्याकेन्सी खुलेको डेबाट 15 दिनभित्र हजुरले आवेदन दिन सक्नुपर्ने हुन्छ। आवेदन चाहिँ हजुरले इमेल मार्फत गर्न सक्नुहुन्छ। सजिलो छ चाहिँ इमेल मार्फत हजुरले सम्पूर्ण डकुमेन्टहरू सेन्ड गर्नुपर्ने हुन्छ। एप्लिकेसन आर रिक्वायर्ड टु मेन्सन द पोजिसन यु आर अप्लाइङ एज द सब्जेक्टिभ इन मेल एप्लिकेसन फ्रम सिन नम्बर 1 to 4
आर अल्सो रिक्वेस्टेड टु मेन्सन एक्सपेक्टेड सेलेरी एलाउन्सेस एन्ड मन्थली इन दियर सिभी होइन। अब सेलेरी कति लिनुहुन्छ, तपाईँको चाहिँ एलाउन्सेस के कस्तो रहेको छ, यो सम्पूर्ण कुराहरू चाहिँ 4 नम्बर सम्मको पोजिसनहरूले चाहिँ अप्लाई गर्नु होला। ट्रेनिङ असिस्टेन्टको लागि अप्लाई गर्नु पर्दैन र भनिएको छ है चाहिँ। सो यसमा चाहिँ टेलिफोनबाट कुनै पनि इन्फर्मेसनहरू दिने छैन। सर्टिफिकेट क्यान्डिडेटलाई फर्दर प्रोसेसका लागि कल गर्नेछ, कन्ट्याक्ट गर्नेछ भनेर भनिएको छ। सो त्यही सम्बन्धित जानकारी रहेको छ। अब यो चाहिँ कस्तो हुन्छ भनेपछि तपाईँलाई चाहिँ सप्तकोशी डेभलपमेन्ट ब्याङ्कले नै यसको इक्जामहरू अब प्रोसेसहरू गरिरहेको छ होइन, भ्याकेन्सी खोल्ने होइन, भर्नाहरू गर्ने जस्ता कार्यहरू गरिरहेछ। सो त्यही भएर चाहिँ यसमा सिधै हजुरलाई इन्टरभ्यूको लागि बोलाउन सक्छ, यसमा रिटर्न इक्जाम नहुन सक्छ होइन। मेरो विचारमा सर्टलिस्ट गरेर हजुरलाई सिधै इन्टरभ्यूको लागि बोलाउन सक्ने सम्भावना रहन्छ, इक्जाम यसमा हुँदैन होला। सो हजुरले ट्राई गर्नु होला। हजुरले चाहिँ यसमा आफ्नो सम्पूर्ण डकुमेन्टहरू इमेल गर्न सक्नुहुन्छ। यहाँ इमेल चाहिँ हामीलाई यहाँनिर दिएको छ, भ्याकेन्सी dbl@gmail.com.np मा हजुरले सम्पूर्ण डकुमेन्टहरू, सिभीहरू, फोटोहरू अनि त्यसै गरी आफ्नो एजुकेसनल क्वालिफिकेसनको कुराहरू अनि एक्सपिरियन्स छ भने एक्सपिरियन्सको कुराहरू सबै कुराहरू हजुरले चाहिँ मेन्सन गर्नु होला। साथै अब कुन ठाउँमा काम गर्नुहुन्छ, यो ट्रेनिङ असिस्टेन्टको लागि चाहिँ हाम्रो चाहिँ क्षेत्रहरू तोकेको छ, त्यो क्षेत्रहरू सिलेक्ट गरेर सेन्ड गर्न सक्नुहुन्छ भनेर भनेको छ। यसरी चाहिँ आवेदन पनि हजुरले दिन सक्नुहुन्छ। सो एउटा राम्रो अपर्च्युनिटी रहेको छ, पोजिसन नम्बर 1 मा हुनुहुन्छ भनेपछि। सो त्यही सम्बन्धित जानकारी रहेको थियो। कुनै कन्फ्युजिङ छ भने हजुरले कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ है, म त्यसको रिप्लाई गर्ने नै छु।